भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के खोजी बस्ने एउटा उत्सुक मान्छे। म सायद अशोक 2 हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। अनि मधुरो गुन्जिरह्यो। खोलाको सतहमा तैरिने बरफका चक्लाहरू जस्तै तैरिन्छन् आँखाका सतहमा यादहरू कहिलेकाहीँ। यतिन्जेलसम्म त यादहरू धमिलो हुँदै हराइजानुपर्ने हो, तर एउटा धुन झन् गाढा भएर बजिरहेको छ। कतै बिजाइरहेको छ अनुपस्थिति, सम्झाइरहेको छ केही। अँध्यारो कोठामा धुपको बास्ना, पेन्ट ब्रस समेटेर बसेको टेबल, त्यस्तैमा कतै लडिएला भन्नु नपर्ने आवाजले कसरी डोर्याए जस्तो, लड्न नदिए जस्तो। त्यस अघि या पछि कुनै एक बिहान फेरि अनुप सरको गाइडेड मेडिटेसनमा विक्रम सरले हिप्नोटिक एम्बियन्स बनाइदिनु भएको थियो। चौरका शीतहरू छोडेर बिस्तारै प्रकाशका रङ्गीन बिन्दुसम्म पुर्याएको मनलाई। फर्किँदाखेरिको फ्लाइटमा अनुहारभरि घाम खसेको सायद। पैतालाले फेरि शीत छोएर एउटा मौन चिरिदिएको थियो। मलाई अझैसम्म गहिरो बिजेको र त्यसपछि अन्त नसुनेको एउटा धुन। साँझ भयो सङ्गिनी घर आऊ। साँझ भयो, साँझ भयो, सङ्गिनी घर आऊ। धेरै पछि यो लेख्ने साहस आएको हो। सकिँदैन। कतिपय कुराहरू लेख्नुपर्छ भन्ने हुन्छ, तर सकिँदैन, जानिँदैन। कतिपय कुराहरूलाई प्रस्तुत गर्ने तरिकै जानिँदैन, हुँदैन। कतिपल्ट यस्तो लेख्नुपर्छ, यो विषयमा लेख्नुपर्छ भन्ने कुरा आउँदा लेख्ने मान्छेसित प्रतिक्रिया नै हुँदैन। के भन्ने, के नभन्ने, कसरी भन्ने, कसरी नभन्ने। विक्रम सर भन्ने बित्तिकै मलाई धेरै थोक एकैचोटि याद आउँछन्, तर फेरि त्यही धुनमा पुगेर यादहरू केही बेर रोकिन्छन्। म भित्र गइरहेर बस्यो त्यो धुन, कहिल्यै हराएन। हराउन त विक्रम सर हराउनु भयो। त्यस्तो बेला हराउनु भयो जति बेला हरेक सुर मजाले लाग्दै थिए। एक फेर लेखेथे, स्पेसको पनि आफ्नै टाइम एन्ड स्पेस हुने भएर होला अनुप सर। कतिपय स्थानहरूको ब्लर इमेज र सेपिया टोनका सम्झनाहरूले सधैँ आत्मीय छाप छोडिरहन्छन्। मान्छेको सम्झना त अझै गाढा हुन्छ नि है अनुप सर। उहाँ सिकाउनुहुन्थ्यो, सिकाउँदा सिकाउँदै सिक्नु पनि हुन्थ्यो। उहाँ ढुङ्गा जस्तो अरहर हुनुहुन्थेन, ज्यान नबाङ्गिने डान्सर जस्तो पनि होइन, पानी जसरी सलल्ल बग्न सक्ने मान्छे। क्युरियोसिटी थियो, किनभने धेरै कुरा नजान्नुका आयामहरू जान्नुभएको थियो। उहाँ हामी जस्तै। थिएटरमा दीक्षित भइसकेर गुरु भएर ज्ञान बाँड्न थाल्नु भएको होइन। केही मोडहरू थिए, उहाँको क्युरियोसिटी थियो, सचेत भएर सही सङ्गत गर्नुपर्छ भन्ने चेतना थियो र बेला आउँदाखेरि गर्छु भन्ने आत्मविश्वासले नै एकपछि अर्को काम गर्दै जानुभएको थियो। अनि सादगी र भद्रताले झन् मान्य हुनुभएको हो। मैले देखेको विक्रम सर खरो समालोचक होइन। उहाँले त्यति साह्रो समालोचनात्मक हेराइले हेरेर केही कुराको व्याख्या गर्नुभएको मैले थाहा पाइनँ। उहाँले ग्रहण गर्नुहुन्थ्यो र त्यो ग्रहण गरेको पर्सपेक्टिभ मलाई मन पर्थ्यो। यो राम्रो थियो, यस कारणले राम्रो थियो, यो नराम्रो थियो, यस कारणले नराम्रो थियो, त्यस्तो होइन। बरु हामीलाई लोभ लाग्छ, हामीमा बेला बखत मसिना लालचहरू भरिन्छन्। हामीलाई यस्तो गर्न मनपर्छ है, तर त्यसरी गर्दा पनि हुँदो रहेछ। यस्तो हुन्थ्यो उहाँले हेर्ने तरिका। यसरी थाहै नपाउने गरी उहाँले प्रस्तुतिका वैकल्पिक तरिकाहरू सतहमा ल्याइदिनुहुन्थ्यो।
खासमा एक्टर स्टुडियोका सेसनहरूमा उहाँको उपस्थिति र बोलीलाई मैले क्लिन्जिङका रूपमा हेर्थेँ। एक सरो आफूलाई सफा गरेपछि अरू धेरै कुरामा इजी भइन्थ्यो। यो मेरो निजी अनुभूति हो। मलाई विक्रम सरको क्लास मन पर्थ्यो अनि दिनभरिको कुनै एउटा बिसौनीमा उहाँ साधारण कुरा गर्नुहुन्थ्यो। असाधारण र कनेक्ट गर्न नसकिने कुरा हुन्थेनन्। म तनहुबाट काठमाडौँ आएको एउटा दमाईको छोरो। मैले आफूलाई न सानो माने न अलग माने। मलाई पढाउन मन पर्थ्यो। जीवनमा हाँसो रोदन जे जति सँगेले तिनले अरूलाई ज्ञानको आलोक दिन सक्ला भन्ने सोच्थेँ। कलाकार भइराख्न सजिलो कुरा होइन, तर हार्मोनियममा औँला सलल्ल खेलाएपछि है जब मनको सबै मैलो हराउँथ्यो त्यो सम्झेर पनि कलाकार नहुन सकिनँ। यस्तो कुरा गर्नुहुन्थ्यो। उहाँ बोलिराख्दा पनि हार्मोनियममा औँलाहरू पनि चलाइरहने, विद्यार्थीहरूसित संवाद पनि गरिरहने अनि मुस्कानले उजिल्याउने अनुहार। हि वाज अ ब्लेस्ड आर्टिस्ट। उहाँले विद्यार्थीसँग त्यस्तो भाइब क्रिएट गरेर संवाद गरेको आफैमा एस्थेटिकली रिच पर्फर्मेन्स हुन्थ्यो। फेरि पनि यस्ता कुराहरूलाई एम्फसाइज गरेर शब्द खेलाइरहन सजिलो छैन। सम्झनाका कुराहरू डिस्टोर्टेड हुन सक्छन्। मलाई भ्रम छैन, मैले सबै कुरा आधिकारिक रूपमा भनेको छु भन्दिनँ, म पक्का गलत हुन सक्छु। मैले लेखेका यी सम्झनाका अक्षरहरूमा 90% भावार्थ र 10% अकाट्य सत्य होलान्। तर आँखामा तैरिने यादहरू सर्वथा इमान्दार छन्। र छोराछोरीलाई आफ्नो दुई छेउमा टाँसेर सङ्गीतको रियाज गरिराख्ने विक्रम सर साधारण अभिभावक त झन् हुँदै होइन। केही संवादहरू अझै पनि अधुरै भए विक्रम सर। 2068 सालको अन्तिम साँझ एक्टर स्टुडियोको ग्यादरिङमा भन्नुभएको थियो नि, कोही धेरै पिउँछन् र रमाइलो गर्न बिर्सिन्छन्, म चाहिँ थोरै पिएर धेरै रमाइलो गर्ने मान्छे परेँ है। र उहाँको मजाको हाँसो। चन्द्र गुरुङको कविता जस्तै गीतको लय हराउँछ, शीतको बिम्बले पातमाथि कोर्ने कविता हराउँछ, मनभरिको व्यथा लेख्ने अक्षर हराउँछ, कथाको एउटा पात्र हराउँछ। हराउँछन् धड्कन व्यक्त गर्ने शब्दहरू जब एउटा मान्छे हराउँछ। कोही हराउनु भनेको सपना देख्ने आँखाहरू हराउनु हो। विक्रम सर, तपाईँ हराउनु भनेको त झन् धेरै थोक हराउनु हो। जब म जान्छु अधुरै जान्छु, अपुरै जान्छु। पढ्दा पढ्दैको किताब अधुरै हुन्छ, लेख्दा लेख्दैको कविता अधुरै हुन्छ। केही सङ्गीत अधुरै रहन्छन्, केही समीक्षा अधुरै रहन्छन्। यस्तै त होला नि है विक्रम सर। मैले यसै कोरेको थिएँ। आज तपाईँलाई सम्झिँदाखेरि यसले पनि अर्थ भेटे जस्तो माने। रानी चरी स्याक्लुङ्गे मनभरि भन माया तिम्रै छ मन परी। थिएटरका विद्यार्थीहरूको एन्थम जस्तै भएको थियो यो गीत। रहेका भत्केका काठमाडौँका नाटकघरहरूमा उहाँको सम्झना सुरक्षित छ आजसम्म। मभित्र चाहिँ फेरि त्यही धुन, त्यसैको गहिराई अनि मधुरो गुन्जिरह्यो। साँझ भयो सङ्गिनी घर आऊ, साँझ भयो सङ्गिनी घर आऊ। धन्यवाद।